नागरिक मंच। नमस्कार, रेडियो नागरिकको दैनिक प्रस्तुति कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म कमल छेत्री। समसामयिक विषयमा कुराकानी गरिने यस कार्यक्रममा आज हामी सरकारले आर्थिक वर्ष 2077-78 का लागि ल्याएको बजेटमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ, जसका लागि आजका मेरा अतिथि हुनुहुन्छ अर्थविद केशव आचार्य। उहाँ अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद कमलजी। आराम हुनुहुन्छ? एकदम ठिक छ। आज हामी तपाईसँग सरकारले ल्याएको आर्थिक वर्ष 2077-78 का लागि बजेटका सम्बन्धमा कुराकानी गर्दैछौँ। सरकारले झन्डै 14 खर्ब 74 अर्ब बराबरको बजेट ल्याएको छ। समग्र बजेटलाई एउटा अर्थविद भएका नाताले तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो, कसरी लिनुहुन्छ? सबभन्दा पहिलो कुरा त यो नेपाली अर्थतन्त्र मात्रै होइन, नेपाली समाजै, विश्व नै भनौँ न, एकदमै असामान्य परिस्थितिमा छ होइन। त्यसैले अब यो अहिलेको बजेट अथवा अहिलेका कुनै पनि सामाजिक आर्थिक नीति कार्यक्रमहरूलाई त्यो निरन्तरताका रूपमा, जसलाई अङ्ग्रेजीमा इन्क्रिमेन्टल भन्छन्, त्यो हिसाबले कार्यक्रमहरू आउनु हुँदैन होइन। त्यही हिसाबमा अब यो बजेट चाहिँ आयो र बजेटले जुन हिसाबले नीति तथा कार्यक्रमले प्राथमिकता क्रम निर्धारण गरेको थियो त्यसलाई पछ्याएको पनि छ। अब स्वास्थ्यलाई, राहतलाई, रोजगारीलाई, त्यसपछि आन्तरिक उत्पादनलाई प्रश्रय गर्ने, सुशासन गर्ने, त्यसपछि फजुल खर्च नियन्त्रण गर्ने भन्ने कुराहरू बजेटमा परेका छन् होइन। त्यो हिसाबले र अर्को यो मलाई लाग्छ हाम्रो नेपालमा बजेटको इतिहास 2008 सालदेखि यता होइन, गत वर्षको भन्दा जति विनियोजन गरिएको थियो त्योभन्दा यो आगामी वर्षको लागि कम विनियोजन गरेको यो सायद पहिलो पटक हो। र यो आलोच्य पक्ष पनि होइन, यो चाहिँ यो सरकारको यो एउटा पक्षलाई चाहिँ इमान्दारिताको रूपमा लिनुपर्ने हुन्छ। यी भए तपाईँका राम्रा पक्षहरू, तर बजेटका केही कमी कमजोरीहरू पनि देखिन्छन्। यो बजेट के अनुमानको आधारमा निर्माण भएको छ, तर्जुमा भएको छ भने आगामी आर्थिक वर्ष हाम्रो आर्थिक वृद्धि दर 7% हुन्छ भनेर त्यो परिकल्पना गरेर 7% आर्थिक वृद्धि दर हुँदाखेरि कति तपाईँको यो कुल गारस्थ उत्पादन हुन्छ, त्यसबाट कति राजस्व उठ्ला, त्यो राजस्वबाट कति खर्च गर्न सकेला, अनुदान कति आउला भन्ने हिसाबले बजेट आयो। तर धेरै मान्छेले के शङ्का गरिरहेछन् भने अब भनौँ न 2 महिनाभन्दा बढी भइसक्यो, मुलुक ठप्प छ होइन। आर्थिक क्रियाकलाप पनि यो औषधि पसलहरू, केही यो कोरोना सम्बन्धित औषधि उपचारहरू र यहाँ छेउछाउमा अलि तरकारी फलफुलहरू काठमाडौँ आउने बाहेक तपाईँका कल कारखाना, निर्माण कार्यहरू सबै ठप्प छन्। स्कुल कलेजहरू चलेका छैनन्, यातायातका साधन, सार्वजनिक यातायातका साधन चलेका छैनन्, स्कुल कलेजहरू चलेका छैनन् होइन। त्यस्तो अवस्था यो अझै लम्किने जस्तो देखिन्छ। अब जति बेला लकडाउन सुरु गरियो सायद एकजना पनि मरेको थिएन होला। हो, संक्रमितको संख्या 2 मात्र थियो। हो, संक्रमित 2, एउटा पनि मरेको थिएन र सबैले एकदम जुङ्गामा ताउ लगाएर बस्या भन्छन् हाम्रो तराईतिर क्या। ल यो नेपालमा त यो यहाँको हाम्रो खानापिना नै त्यस्तो छ कि नेपालीहरूको प्रतिरोधात्मक क्षमता नै स्वतः बलियो छ कि भन्ने अवस्थामा अहिले 1800 भन्दा बढी संक्रमितहरू, 8 जना चाहिँ मृत भएका, मरिसकेको अवस्था छ। त्यो अवस्थामा अब हामीले अब यो चालु वर्ष तपाईको 2.3%
आर्थिक वृद्धि दर भयो होइन, अनुमान गर्यो केन्द्रीय तथ्याङ्क विभागले। त्यो पनि वैशाख 17 गते यो अनुमान सार्वजनिक हुँदाखेरि उनीहरूको अनुमान के थियो भने यो चैत्र वैशाखसम्म स्थिति प्रतिकूल रहला, जेठदेखि सामान्य हुन्छ जनजीवन भन्ने आधारमा गरेको। त्यसैले यो 2.3% आर्थिक वृद्धि पनि एकदमै गाह्रो छ होइन। पछि अब कार्तिक महिनातिर गएर यो तथ्याङ्क विभागले फेर्ला। त्यस्तो अवस्थामा अब अर्को वर्ष 7% को आर्थिक वृद्धि दर हुन्छ भन्नु चाहिँ यो अलि पत्याउने आधारहरू छैन होइन। केही गरी एकदम अङ्ग्रेजीमा मिरेकल भन्छन् नि, एकदम जादु भयो। अब कृषि उत्पादन भयानकै बढ्यो, उद्योगहरूले पनि बेसरी उत्पादन गरे भने कोनी, जसको सम्भावना न्यूनतम छ। त्यसैले तपाईँको यो यसको जुन मुख्य मान्यता जेमा बजेट कार्यक्रम आधारित छ त्यो मूल मान्यता नै शङ्कास्पद रह्यो, एउटा कुरा। हजुर जोड्न खोज्दै हुनुहुन्छ कि म भनौँ? होइन, म अलिकति अर्को पनि भनौँ होइन। अनि त्यसपछि अब अर्को चाहिँ के भयो भने यस्तो असामान्य अवस्थामा तपाईँका ती 100 करोड त्यो यो विकास आयोजनाहरू तपाईँको सिँचाइका, सडकका, पुलका होइन, अझ त्यो महाकाली भनेर नयाँ गौरवको योजना भनेर पनि आयो, त्यसलाई निरन्तरता दिइरहनु पर्ने आवश्यकता थिएन होइन। अहिले चाहिँ तपाईँको राष्ट्रिय गौरवका जुन 22वटा आयोजनाहरू छन् त्यसमध्येमा 4-5वटा 5-6वटालाई राखेर अरूलाई 1 वर्ष 2 वर्ष 3 वर्ष बन्दै गर्दा पनि केही बिग्रिने थिएन। त्यसो गर्दाखेरि त्यहाँबाट यो स्वास्थ्य, रोजगारी, कृषि यो आदि इत्यादिमा हामीले स्रोतको जोहो गर्न सक्थ्यौँ, एउटा कुरा। र दोस्रो कुरा, अब राष्ट्रपतिले नीति तथा कार्यक्रममा यो फजुल खर्च चाहिँ घटाउने भनेर भन्नुभयो। अब त्यहाँ सुरु चाहिँ गर्यो बजेटले, तर कहाँ कैँची लगायो भने त्यो कर्मचारीको ओभरटाइम, बैठक भत्ता, खाजा होइन, अनि खानेकुराहरू, विदेश यात्राहरू, अनि त्यसपछि यो इन्सेन्टिभ प्रोत्साहन भत्ताहरू चाहिँ लगायो। तर जुन ठुल्ठुला कुराहरू, जुन सार्वजनिक खर्च पुनरावलोकन आयोगले जुन राम्रो सिफारिसहरू गरेको थियो, उसले चाहिँ के बनाएको थियो भने सङ्घीय सरकारको आकार नै घटाऊ, मन्त्रालयहरूको सङ्ख्या घटाऊ, विभागहरूको सङ्ख्या घटाऊ, अनि थुप्रै 100 करोड तपाईँको तदर्थ रूपमा बनेका आयोगहरू, समितिहरू, बोर्डहरू होइन, यस्तोहरूलाई हटाइदेऊ भनेर भनेको थियो। त्यसमा सरकारले आँट देखाउन सकेन। त्यस्तै तपाईँको यो सांसदहरूलाई स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम होइन, यो सांसद विकास कोष भनेर आम मान्छेले बुझ्छन्, त्यसलाई चाहिँ हटाउनु पर्ने थियो। मलाई के लागिरहेको थियो भने मैले यो काङ्ग्रेसको गगन थापाको, त्यसपछि यो नारायण काजी श्रेष्ठको यो हुँदा तपाईँको राजेन्द्र महतोहरूले पनि ल यो यदि कोरोना मुलुकलाई यस्तो गाह्रो पर्यो भने यसलाई हटाइदिउँ भन्ने कुरा एउटा राजनैतिक सहमति हुँदाहुँदै पनि यस्तो कार्यक्रमलाई पनि निरन्तरता दियो। यसले मनोवैज्ञानिक रूपमा चाहिँ जतिसुकै गरे पनि हाम्रा जनप्रतिनिधिहरू जनताको दुःख पीडापट्टि गैर संवेदनशील रहेछन् होइन, उनीहरूलाई जनताको दुख्दो रहेनछ भन्ने खालको एउटा भावना चाहिँ आयो, दोस्रो कुरा। र तेस्रो कुरा, अहिले के देखियो भने सङ्घीयता हामीले कार्यान्वयनमा ल्याइसकेपछि होइन, स्थानीय सरकारहरूदेखि सङ्घीय सरकार बनिसकेपछि यति धेरै काम चाहिँ स्थानीय सरकारहरूले, पालिका सरकारहरूले गरिरहेछन् होइन। अब तपाईँको क्वारेन्टिन उनीहरूले बनाउनु पर्ने, आइसोलेसन वार्ड बनाउनु पर्ने, राहत दिनुपर्ने, स्थानीय स्तरमा रोजगारी दिनुपर्ने। त्यसै कारणले स्वाभाविक रूपमा के अनुमान गरिन्छ भने अब चाहिँ सङ्घको बजेट अलि छरितो छोटो हुनु पर्यो र स्थानीय तह र प्रदेश सरकारको बजेट चाहिँ अलि बढी हुनु पर्यो भनेकोमा त्यो हुन सकेन।
होइन तपाईँले आनुपातिक रूपमा जुन कुल बजेटको आकार छ त्यसको आधारमा स्थानीय र प्रदेश सरकारलाई गरेको विनियोजन चाहिँ प्रतिशतको हिसाबमा घट्या छ होइन। अहिले यो चालु वर्षमा 27-28% छ, अर्को वर्ष 25%मा झार्या छ। त्यस कारणले यो केही यस्ता कमी कमजोरीहरू पनि बजेटमा छन् कमलजी। मुख्य रूपमा भने चाहिँ तपाईँले अघि नै उल्लेख गरे जस्तै अहिलेको परिस्थिति भने सामान्य परिस्थिति होइन, हामी असामान्य परिस्थितिबाट गुज्रिरहेका छौँ। सरकारले विशेष गरिकन कोरोना नियन्त्रण तथा रोकथामसँगै कोरोनाले उत्पन्न गर्ने बेरोजगारी, स्वास्थ्य समस्या लगायतका विषयलाई सम्बोधन गर्न सक्यो कि सकेन भन्ने मूल प्रश्न हो। बजेटले महामारीलाई कतिको सम्बोधन गर्न सक्यो तपाईँलाई के लाग्छ? अब स्वास्थ्य क्षेत्रमा बजेट मनज्ञ रूपमा बढाएको छ है। यद्यपि मलाई के लाग्छ भने जुन हिसाबले अहिले यो विकराल रूपमा गइरहेछ, तपाईँको जुम्ला जस्तो हिमाली जिल्लामा पनि देखियो होइन। 50 जिल्ला 77 मध्येमा 50 जिल्ला नागिसक्यो। अब अहिले सरकारले तपाईँको तेस्रो मुलुकबाट मलेसिया, कतार, कुवेत आदिबाट पनि मान्छेहरू ल्याउन खोजिरहेछ। त्यो हिसाबले होइन उनीहरू आएपछि उनीहरूलाई क्वारेन्टाइनमा राख्ने, त्यसपछि आइसोलेसनमा राख्ने, त्यसले गर्दा व्यापक रूपमा बजेटमाथि चाप चाहिँ पर्छ। त्यो अनुरूपको विनियोजन चाहिँ मलाई लाग्छ स्वास्थ्यमा अझै पनि पुग्दैन। र तपाईँको यो रोजगारीमा पनि अब प्रधानमन्त्री रोजगार योजना अहिले जुन हिसाबले सञ्चालन भएर आइरहेछ त्यो हिसाबले यो विकराल बेरोजगारीलाई समाधान यसले गर्न सक्दैन। हुन त बजेटले भनेको छ यसलाई के रूपान्तरण गर्ने भन्ने, अनि यो अब कहिले रूपान्तरण हुने हो मान्छेलाई अहिले समस्या पर्यो। र मैले थाहा पाइकन यो 65-66 वर्षको यो अनुभवमा भुखमरीले मान्छे मरे नेपालमा है। त्यसैले अब यो विकराल समस्यालाई चाहिँ यो अहिलेको जुन यो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्नेले मात्रै सम्बोधन गर्न सक्दैन। त्यस्तै अब साना किसान विकास लघुवित्त संस्था भन्नेलाई 3 अरब 3.5 अरब सहुलियत ऋण दिएर 30-40 हजार नयाँ रोजगारी सृजना गर्ने भन्ने कुरा पनि छ। यहाँ त हजार होइन तपाईँको लाखौँको सङ्ख्यामा अहिले नेपालमै भएका रोजगार भएका मान्छे पनि बेरोजगार भए, भारतबाट आउँदैछन्, बाहिरबाट आउँदैछन् है। त्यसले गर्दा 10औं लाख, अझ यो 10औं लाखभन्दा पनि बढी हुनसक्छ। त्यसको लागि एउटा एकदम सोच विचार गरिएको कार्यक्रम प्रदेशले के गर्न सक्छ, स्थानीय पालिकाहरूले के गर्न सक्छ, सङ्घीय सरकारले के गर्ने, निजी क्षेत्रले के गर्न सक्ने भनेर एउटा सबैसँग छलफल गरेर एकदम एकीकृत रूपमा जुन कार्यक्रम आउनुपर्ने थियो त्यो आएको छैन। हालाकि पहिलोचोटि बजेटले रोजगारीको बारेमा कुरा उठायो। अनि अर्को मलाई अलि अप्ठ्यारो लागेको कुरा चाहिँ के भने जब लकडाउन भयो यो सहरी क्षेत्र खास गरी काठमाडौँबाट होइन बुटबल पोखरा ठुल्ठुलो ठाउँबाट विराटनगरबाट मान्छेहरू आफ्नो गाउँमा गए। अनि त्यति बेला के चर्चा चल्यो भने अब यी युवा जनशक्तिलाई गाउँमै कृषिमा लगाउनु पर्छ, अब यिनीहरूलाई फर्कन दिनु हुँदैन भन्ने। अब कृषिमा अहिले तपाईँको जुन 60% होइन सक्रिय श्रम शक्तिको 60% कृषिमा लागेको छ, त्यहाँ तपाईँले आधा मान्छे झिक्दिनु हो भने पनि कृषिमा केही फरक पर्दैन। त्यहाँ अर्ध बेरोजगारी, लुप्त बेरोजगारीको अवस्था भएको ठाउँमा अब तपाईँले यी सबै मान्छेलाई कृषिमा तपाईँले कसरी समेट्न सक्नुहुन्छ होला। 1-2 लाख हेक्टर तपाईँको बाँझो जमिनमा उनीहरूले खेती गर्लान्। अब 50-60 हजार केही युवाहरूले चाहिँ टनेल फार्मिङहरू केही गर्लान्। तर त्यतिले 10औं लाख मान्छेलाई चाहिँ सम्बोधन गर्न सक्दैन, एउटा कुरा। र अर्को कुरा कृषिले हाम्रो बढिरहेको श्रमशक्ति हाम्रो युवाहरूलाई आकर्षण गर्न सके भए 45 डिग्रीको त्यो घाममा चाहिँ खाडीका मुलुक होइन भारततिर जाँदैन थिए होलान्। यहाँ के छ भने युवाहरूले चाहिँ तपाईँको प्यान्ट सर्ट जुत्ता लगाएर अफिसमा काम गरे जस्तो गर्न खोज्छन्।
अहिलेकै कृषिमा तपाईँको हिलोमा तपाईँको बिउ राख्ने, जोत्ने, होइन, खन्ने, धुवा धुलोमा बस्ने, त्यो गर्न चाहिँ युवा एक त तयार पनि छैनन् र सबै युवालाई हामीले यो लगाउनु पनि सक्दैनौँ र भनेको जस्तो सजिलो छैन। तपाईँको ल उत्पादन त भयो रे, त्यो उत्पादनलाई बजार कसरी पुर्याउने, होइन, त्यसको लागि बाटो चाहियो। हामीले विशेष गरिकन स्वास्थ्य र रोजगारी, त्यसमा पनि कृषिमा आधारित रोजगारी तत्कालीन अवस्थामा युवाहरूलाई त्यहाँ लगाउन सकिन्छ कि सकिँदैन भन्ने विषयमा कुराकानी गऱ्यौँ। तपाईँले उल्लेख गरे जस्तै स्वास्थ्य क्षेत्रमा 20-21 अर्बले रकम वृद्धि गरेर हुनेवाला केही छैन भन्ने देखिएको छ। प्रधानमन्त्रीकै घोषणा अनुसार करिब 2%लाई परीक्षण गर्ने भन्नुभएको छ। किट यति महँगो छ, त्यो पनि सफल होला नहोला। सँगै विदेशबाट 9 लाख फर्किने भनेर सरकारी अधिकारीहरूले नि बताइरहेका छन्। अब तिनीहरूलाई नेपालमा ल्याएर कसरी व्यवस्थापन गर्न सकिएला, त्यो चुनौती छँदैछ। सँगै रोजगारीमा पनि 9 लाख 10 लाख फर्केलान्, अर्थात् आन्तरिक रोजगारी गुमेको अवस्थामा छ। भारतदेखि लिएर खाडी मुलुकका युवाहरू नेपाल आउँदैछन्, उनीहरूलाई रोजगारी लगायतका क्षेत्रमा कसरी लगाउन सकिएला, उनीहरूलाई केमा भुलाउन सकिएला। न त भने समाजमा डकैती बढ्न सक्छ, समाजमा गृहयुद्धको सम्भावना छ भनेर समेत कतिपयले भन्न थालेका छन्। यस्तो अवस्थामा बजेट आएको छ। अलिकति प्रसङ्ग बदलौँ, निजी क्षेत्रलाई अर्थात् उद्योगहरूलाई यो बजेटले कतिको प्रोत्साहन गर्न सकेको जस्तो लाग्छ? अब निजी क्षेत्रको कुरा गर्दाखेरि जब लकडाउन गर्यो, होइन, चैत 11 गते, त्यो लकडाउन गरेको 1 हप्ता जतिपछि सङ्घीय सरकारले एउटा राहतको कार्यक्रम भनेर ल्याएको थियो, होइन। त्यो राहतको कार्यक्रममा चाहिँ आदेश बाहेक के पनि छैन। पेप्सनले चैत महिनाको फी नलिने, अनि श्रमिकहरू जसो घरमा बसेका छन् त्यो घरबेटीले चाहिँ उनीहरूसँग भाडा नलिने, अनि साल ट्रेडिङ र खाद्य संस्थानले 10% कममा अनाजहरू दिनुपर्ने, बेच्नुपर्ने, त्यसपछि टेलिकम विद्युतले के गर्नुपर्ने, अनि सङ्घको के पनि थिएन। त्यो बिचमा तपाईँले बङ्गलादेशको, भारतको, अब टाढाको त कुरा छोडिदिउँ, होइन, हाम्रै छेउछाउका देशले पनि निजी क्षेत्रलाई हित हुने गरेर प्रशस्तै कार्यक्रमहरू ल्याए। जस्तो उदाहरणको लागि भारतले तपाईँको यो घरेलु साना मझौला व्यवसायीहरू, उद्योगपतिहरूलाई 4 वर्ष र 1 वर्ष चाहिँ ग्रेस पिरियड, होइन, त्यो सामा ब्याज चुक्ता नगर्नुपर्ने गरेर एकदम न्यूनतम ब्याजमा 5 वर्षको लागि कर्जाको व्यवस्था गर्यो, खरबौँ रुपियाँ, है। त्यस्तै तपाईँको त्यो यो कर्मचारीहरूको सञ्चय कोष काट्ने र साहुहरूले कर्मचारीलाई जुन बुझाउनु पर्थ्यो त्यो रकम जुन महिना, जुन हिजोदेखि लाग्यो त्यो महिनासम्म चाहिँ सरकारले बेहोर्ने भन्ने जस्ता कार्यक्रमहरू ल्याउँदाखेरि हाम्रो थिएन। धन्न अहिले केही कार्यक्रमहरू आए, होइन। 50 अरब रुपियाँ एउटा कोष राखेको छ, त्यसले 5% ब्याज दरमा चाहिँ व्यवसायीहरूलाई ऋण दिने भनेर भनेको छ। अनि पर्यटन व्यवसायीहरूलाई चाहिँ उनीहरूको जुन करको दायित्व हो त्यसमा 20% छुट दिने भनेर पहिले हेरिकन चाहिँ केही आछ। तर जुन समस्याको जुन आयतन छ त्यो आधारमा यो थोरै छ। अब भन्न त के भयो भने 1.5 खरबको व्यवस्था गर्यौँ, 50 अर्ब चाहिँ सरकारले अहिले बजेट मार्फत व्यवस्था गर्यो र राष्ट्र ब्याङ्कले 1 खर्ब रुपियाँ पुर्याउने छ पुनर्कर्जा कोष भनेर। अब त्यो राष्ट्र ब्याङ्कले पैसा छापेर पुर्याउने हो कि, होइन, त्यसमा सरकारको पनि योगदान हुनु पर्यो। त्यतातिर केही बोलेको छैन, होइन। त्यसैले गर्दाखेरि अनि त्यो कुन मोडालिटीबाट, कुन प्रक्रियाबाट यो दुःख बेहोरेका व्यवसायीहरूलाई त्यो रकम दिने भन्ने कुरा पनि प्रश्न छैन, होइन। एउटा कार्यक्रमहरू पनि आएका छैनन्। त्यसैले नहुनुभन्दा केही भएको राम्रो हो। तर जसरी यो हाम्रा छरछिमेकले दिए वा जुन परिमाणमा हाम्रो यो निजी क्षेत्रले यो दुःख बेहोर्नु पर्यो, आर्थिक क्रियाकलाप सङ्कुचित भयो, त्यसको तुलनामा चाहिँ यो जुन सरकारले ल्याएको राहत कार्यक्रम नपुग्नै छ। यतिले चाहिँ समस्या सम्बोधन गर्न सक्दैन। बरु के गरिदिएको हुन्थ्यो भने यो
बरु अहिले भनौँ न जुन यो 50 अर्बको जुन एउटा कोष गर्यो त्यसको साटो बरु करको दरहरू घटाइदिए भए हुन्थ्यो होइन। हामीले विदेशी लगानी आऊ भनेर भनिरहेका हुन्छौँ। विदेशी लगानी आउँदाखेरि उसले हाम्रो यहाँ चाहिँ श्रमिकहरू कतिको दक्ष छ, यहाँको पूर्वाधारहरू बिजुली अनि इन्टरनेट सडकहरू कतिको छ, खानेपानीको व्यवस्था कतिको छ, ढल सरसफाइको अवस्था कस्तो छ र करको भार कति छ, बजारको आकार कत्रो छ भनेर उनीहरूले विभिन्न हिसाबले सोचिरहेकोमा अब भारतले चाहिँ तपाईँको कर्पोरेट करको दरलाई घटाइदियो, हामीले यथावत राखी छोडेका छौँ। त्यसैले यो विदेशी लगानी आकर्षण गर्ने त के कुरा, हाम्रो स्वदेशी लगानीलाई पनि हामीले त्यति प्रोत्साहन गर्न सकेका छैनौँ। भन्न त पोहोर जेठदेखि तपाईँको एकद्वार प्रणाली भन्ने चाहिँ कार्यान्वयनमा ल्यायो, तर त्यसको लागि त्रिपुरेश्वरमा एउटा घर राख्यो अनि मान्छेहरू ढल्किँदै कर्मचारीहरू 11 बजे जान्छन्, ल हामीसँग कम्प्युटर छैन भन्छन्, ल यो त मैले हाकिमसँग सोधेर आउनुपर्छ भन्छन्। त्यसरी आलटाल गर्ने मात्रै कुरा छ होइन। त्यसैले प्रतिबद्ध भएर एकदम परिभाषित यो गर्ने यो पछि यो गर्ने भन्ने खालका कार्यक्रमहरू छैन। तपाईले स्पष्ट खाका राहतका लागि अर्थात् उद्योगहरू अहिले जो पनि निजी क्षेत्रहरू छन् उनीहरूको लागि, उनीहरूको उद्धारको लागि, उनीहरूलाई चाहिने राहतको लागि सरकारले स्पष्ट खाका नल्याएको भनेर चर्चा गरिरहँदाखेरि यो बजेट व्यवस्थापनका लागि अर्थात् स्रोत व्यवस्थापन पनि त्यत्तिकै चुनौतीपूर्ण छ नि, यसलाई कसरी सरकारले आत्मसात गर्ला? स्रोत व्यवस्थापन पनि अब यो भनौँ न 7% आर्थिक वृद्धि दर जुन अघि मैले भने त्यो हिसाबले कुरा गर्दाखेरि अहिले कति 11 खर्ब चान्चुनको राजस्वको लक्ष्य राखेको छ होइन। त्यो भनेको चाहिँ तपाईँको अनुमानित जिडिपी होइन, सरकारले अनुमान गरे अनुसार 7%ले बढ्यो भने त्यो चाहिँ तपाईँको 25% हुन्छ यो राजस्व अनुपात चाहिँ जिडिपीको। अनि यस्तो अवस्थामा हाम्रो सेवा क्षेत्र समग्र हाम्रो जिडिपीको 58% सेवा क्षेत्रबाट आउँछ होइन। अनि तपाईँको 28% जति यो कृषि मत्स्य पालनबाट आउँछ र बाँकी 14 चाहिँ यो उद्योग र यो निर्माणहरू जलविद्युतहरूबाट आउँछ। अब 58% जिडिपीको आधाभन्दा बढ्ता ओगट्ने हाम्रो सेवा क्षेत्र ठप्पै छ। न हवाईजहाज चल्छ, न होटल चल्छ, न पर्यटन आउँछन्, न बसहरू चल्या छन्, न ट्रकहरू चल्या छन्, न व्यापार छ। तपाईँले देखिहाल्नुभयो आयात क्रमशः घटेर गइरहेछ होइन। त्यस्तो अवस्थामा जिडिपीको 25% म राजस्व उठाउनु भन्नु चाहिँ एकदमै महत्त्वाकांक्षी हो। हुन त सरकारले के भन्यो भने म दायरा बढाउँछु भन्यो। अब कहाँ दायरा बढाउने, के गरी दायरा बढाउने? हाम्रो अनुभवले चाहिँ के भन्छ भने सरकारले जो करको दरमा दायरामा छन्, तपाईँ हामी जस्ता कर्मचारीहरू होइन, उनीहरूलाई चाहिँ त्यो बोझ थप्दै जाने, नयाँ आर्थिक क्रियाकलापतिर समेट्न चाहिँ नजाने, त्यस्तो खालको हाम्रो परम्परा छ। त्यसैले दायरा बढाउने कुरामा पनि स्पष्ट रूपमा भनिदिएको भए हुन्थ्यो होइन। त्यसैले जुन राजस्व यो स्रोत व्यवस्थापन चुनौतीपूर्ण छ। त्यस्तै झन्नै 3 खर्ब होइन 300 अर्ब रुपियाँ चाहिँ यो वैदेशिक ऋण लिने भनेर भनिया छ। अब अहिले चाहिँ के छ भने संसारभरि महामारी छ हेर्नुहोस्। त्यसैले यो हामीलाई सहयोग गर्ने विकसित राष्ट्रहरू, तपाईँ युरोपमा जानुहोस्, जापानमा जानुहोस् होइन, अमेरिकामा जानुहोस्, भारत चीनमा जानुहोस्, सबैतिर मारामार छ। त्यसैले अब उनीहरूले पहिले जस्तो खुला दिलले सहयोग गर्न उनीहरूको गच्छेले पनि दिँदैन, पहिलो कुरा। दोस्रो कुरा अब रह्यो बहुपक्षीय सहयोग, त्यो भनेको अन्तर्राष्ट्रिय मुद्रा कोष होइन, एसियाली विकास ब्याङ्क जस्ता। त्यहाँ पनि अब भारतलाई पनि चाहिएको छ, त्यो पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का सबैलाई चाहिएको छ, फिलिपिन्सहरूलाई पनि चाहिएको छ होइन। उनीहरूसँग पनि असीमित स्रोत चाहिँ छैन। त्यसैले अब हुन त एउटा बडो राम्रो सगुन होइन, एउटा साइट के देखियो भने हिजो
एसियाली विकास ब्याङ्क र नेपाल सरकारको बीच 30 अर्ब रुपियाँ सहयोग आउने भन्ने कुरा चाहिँ भयो है। तर तपाईँको कहाँ 300 अर्ब रुपियाँ, कहाँ 30 रुपियाँ होइन, त्यो पनि त्यति साह्रो सम्भव देख्दिनँ म, पहिलो कुरा। दोस्रो कुरा, पैसा आए पनि हामी खर्चै गर्न सक्दैनौँ। एक्ज्याक्टली। अहिले नै पनि तपाईँ हेर्नुहोस्, यो प्रधानमन्त्रीले बनाएको राहत कोषमा कति 3 अर्बभन्दा बढी उठिसक्यो। पैसा थुप्रै चाहिँ खर्चै भएको छैन होइन। त्यसैले हामी अहिले पनि यस्तो जटिल अवस्थामा राजस्व कम हुँदाखेरि पनि सरकारको ढुकुटी टन्नै छ। अब खर्चै गर्न नसक्ने, थुपार्ने मात्रै भन्ने यो सबै क्रियाकलापले चाहिँ के हुन्छ भने जनतासँग, निजी क्षेत्र व्यवसायीसँग, उद्यमीहरूसँग भएको पैसा करको माध्यमबाट खिचेर सरकारले ब्याङ्कको खातामा जम्मा गरेर राख्ने, अनि उनीहरू चाहिँ स्रोतको अभावमा छटपटाउने, ब्याङ्कहरूमा तरलताको अभाव हुने। त्यसैले यो स्रोत व्यवस्थापनलाई हामीले ल यति कर, यति वैदेशिक सहयोग भनेर मात्रै हुँदैन, यति आन्तरिक ऋण, त्यसको समग्र चक्र मा पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। त्यता पनि कमलजी त्यति ध्यान पुगे जस्तो मलाई लागेको छैन। हस्, हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अन्त्यमा छोटोमा केही राख्न चाहनुहुन्छ भने प्लिज। यो एउटा मलाई के लाग्यो भने यो लकडाउन नै यो रामबाण हो भन्ने जस्तो हाम्रो यहाँ रह्यो। मैले चाहिँ तपाईँको झन्नै 1 महिना अगाडि यो भारतमा गर्नुभन्दा अगाडि मलाई यो अनलाइन खबरले मलाई सोधेको थियो। मैले त्यति बेला के भनेको थिएँ भने हामीले रातो एरिया, ट्राफिक लाइट छ नि, रातो पहेँलो हरियो, त्यस्तो गरौँ, जुन ठाउँ सुरक्षित छ त्यहाँ चाहिँ मापदण्ड प्रोटोकल मेन्टेन गरेर चाहिँ आर्थिक क्रियाकलाप हुन दिउँ भनेर भने। सरकारले 2-3 हप्ता अगाडि 44 थरीका उद्योग खोल्न दिने भनेर भन्यो। तर अड्कल छ, उद्योग चाहिँ खोल्न दिने, पसल खोल्न नदिने। अनि त्यो उद्योगले कहाँ लगेर राख्ने त्यो उत्पादित सामानहरू? सिमेन्ट उद्योग खोल्न पाउने, खानेमा चुनडुङ्गा लिन जाँदाखेरि जनताले जान दिएनन् होइन। अनि त्यो त गर्दाखेरि एकदम एउटा मात्रै होइन, त्यसको समग्रतामा हेरिनु पर्थ्यो होइन। त्यसैले अहिले पनि हाम्रो के बिग्रिएको छैन, सरकारले यसै गरी आर्थिक क्रियाकलापलाई खुम्च्याएर राख्यो, थिचेर राख्यो भने सरकारको राजस्वको लक्ष्य, आर्थिक वृद्धि दरको लक्ष्य केही पनि पुरा हुनेवाला चाहिँ छैन। त्यसैले एकदम विचार गरेर अगाडि बढ्नु पर्यो। जस्तै तपाईँको हिजोदेखि भारतमा पनि चल्न थाल्यो, सार्वजनिक यातायात पनि होइन, पूर्ण क्षमतामा नभए पनि अर्ध क्षमतामा चल्न थाल्यो। स्कुल कलेजहरू खोल्ने बाहेक, सिनेमा हल खोल्ने बाहेक अरू क्रियाकलापलाई खुकुलो गरिसक्यो। संसारले अन्यत्र पनि त्यसो गरिसके। त्यसैले हामीले चाहिँ एकदम होसियारी साथ अगाडि बढेर जानुपर्छ र यो चाहिँ यो बजेट आखिरमा कार्यान्वयन गर्ने निजी क्षेत्रले हो, नेपाली समाजले हो, नेपाल सरकारको समग्र संरचनाले हो। त्यसैले बजेट कार्यान्वयनमा सबैलाई सँगसँगै हातेमालो गरेर लान सक्यो भने बजेटको लक्ष्य केही हदसम्म पुरा होला। होइन भने चाहिँ ल यो मैले भनिदिएँ। जस्तै अब पोहोर साल अर्थमन्त्रीले एउटा अन्तर्वार्तामा उहाँले हो कि उहाँको सल्लाहकारले के भने सुने मैले भने अर्थ मन्त्रालयको काम त खर्च गर्ने होइन, राजस्व उठाउने हो, राजस्व हामीले उठायौँ त भन्ने कुरा भन्नुभएको थियो। त्यो हिसाबले हुँदैन। उहाँले त सरकारको प्रतिनिधित्व पो गरायो त होइन। उहाँले बोलेको भनेको सबै मन्त्रालयले बोल्या हो, प्रधानमन्त्रीले बोल्या हो, राष्ट्रिय योजना आयोगले बोल्या हो। त्यो व्यक्ति भन्ने कुरा होइन, मैले मेरो गरेँ अरूले गरेन भन्ने कुरा होइन। त्यो चाहिँ उहाँले समन्वय गर्न नसकेदेखि प्रधानमन्त्रीलाई भनेर समन्वय गर्न लाउनु पर्यो, राष्ट्रिय योजना आयोगलाई परिचालन गर्नु पर्यो होइन। त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। कमलजी, हस्, महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। हजुर, हस् ल, मेरो तर्फबाट पनि तपाईँको टिम र समग्र नागरिक एफएम परिवारलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थविद केशव आचार्य। उहाँसँग सरकारले आर्थिक वर्ष 2077-78 का लागि ल्याएको बजेटमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजका लागि नागरिक मञ्चको समय सकियो। म कमल छेत्री बिदा हुन्छु। नमस्कार।